युट्युबर होइन हामी राष्ट्रिय मिडिया हो रे युट्युबर होइन रे उहाँहरू हामी युट्युबर होइन राष्ट्रिय मिडिया हो ढोका खोल दे खोल्नुहोस् भन्न आउँदैन उहाँलाई खोल हामी राष्ट्रिय मिडिया हो युट्युबर होइन युट्युबरको जति भ्यू त जानेर राष्ट्रिय मिडियामा अनि के भन्नुहुन्छ राष्ट्रिय मिडिया लाज लाग्दैन लाज लाग्नु पर्ने यो राष्ट्रिय मिडियालाई भ्युज हेर्नु त भ्युज हेर्नु त तपाईँहरूको तपाईँहरूको भ्युज अहिले एउटा सामान्य मिडियाकर्ताको भन्दा पनि कमजोर छ बरु मिडियाले खिचेको बजारमा चाँडै प्रसारण हुन्छ मैले त अस्ति दिएको न्युजमा वार्ता हिजो बेलुका बज्यो लाजे मर्दो युट्युबर साथीहरूले त छिनको छिनै बजाउनुहुन्छ मलाई थाहा छ एक मिनटमै बजाउनुहुन्छ जस्तोको त्यस्तै बजाइदिनुहुन्छ अब मान्यता चाहिँ हामीले युट्युबरलाई दिनुपर्ने हो एकचोटि जोरदार ताली बजाउनु युट्युबबाट कोरोना कालमा कोरोना काल बाढी पहिरोमा युट्युबरले गर्दामा आज त्यो दिनदुखी आमाको घरमा सुन्नु परिरहेको छ साथीहरू अनि राष्ट्रिय भिडियो भनाउँदाहरू कहाँ जानु भएको थियो त्यतिखेर युट्युबरले त चामलको बोरा बोकेर गएको देखाएको छु कुन चाहिँ राष्ट्रिय मिडियाले चामलको बोरा बोकेर जानुभयो त्यो एकचोटि मलाई देखाइ बक्सियोस् त प्रमाण छ युट्युबरहरूको कुरा गर्नुहुन्छ नि युट्युबर त राष्ट्रिय मिडियाको अगाडि महान अहिलेको गृहमन्त्री अहिलेको प्रधानमन्त्रीज्यूलाई अब युट्युबर साथीहरूलाई पनि राष्ट्रिय मिडियाभन्दा माथिको हैसियत दिनु पऱ्यो म यो आग्रह गर्न चाहन्छु साथी चाँडोभन्दा चाँडो युट्युबर साथीहरूले गाउँ गाउँमा टोल टोलमा बोकेर गएको त्यो चामलको बोरा तेलको पाकेट र हामीसँग आएर लानुभएका रकम सत्य पाराले दिनुभएको छ तपाईँ राष्ट्रिय मिडिया भनेर चाहिँ एउटा न्युज 24 मैले मानेको मिडिया थियो रवि लामिछाने जीव हुनेजेलसम्म त्यो मिडिया हो र छ अहिले एउटा भाइ आउनु भएको रहेछ उहाँलाई मिडियाकर्मी साथी भनेर मैले भनेन झाँक्री चिन्नु भन्यो उहाँले त मेन कुरा म भर्याङमा गएर बसेको प्रकाश भुजेल को भन्नु मैले भगवान् काइन नबा जात्रा हारिगौँ समाचार गरिने रे प्रकाश भुजेल नचिन्ने रे प्रकाश भुजेल को हो भनेर मलाई आएर सोध्नुहुन्छ अनि लाभ लाग्यो चाहिँ गाडी त्यो भुजेल चाहिँ काटेर फाल्नुहुन्छ लाग्दाबाट झाँक्री मै हुन्छ मलाई भन्नु न भन्दाखेरि चोटामा जाउँ चोटामा जाउँ चोटामा जाउँ म भन्दिनँ एउटा कुरा म गोप्यमा राख्छु त्यो कुरा एउटा मात्र छैन दुईवटा कुरा छ मिडियाकर्मीले भनेको कुरा यहाँ मसँग गोप्य छ अनि अर्को कुरा के छ भने मिडियाको प्रमुख मिडियाको चिफ यहाँ आएर पूजा गरेर जानु भएको छ चिफ भनेको थाहा होला नि मिडियाको प्रमुख चिफ यो यहाँ आएर पूजा गरेर मेरो हातमा लुगाएर पैसा हालिदिनु भएको थियो मैले चाहिँदैन भने सिसी क्यामेराले खिचिरहेको छ अनि बाहिर बाहिर चाहिँ हल्ला ठोक्ने भित्र चाहिँ वहीँ कालो रातो भाले बोकेर उहाँको बाउआमाहरू अहिले पनि गाउँमा जानुहुन्छ होला धामी छाँग्री बाटो कुखुराको अन्डा बोकेर जानुहुन्छ होला नाक लाग्यो भनेर खुट्टा सुन्यो भने हस्पिटल होइन उहाँको बाउआमा अझै पनि गाउँको धामी झाँग्री बाटो जानुहुन्छ छोरा चाहिँ सहरमा वैज्ञानिक पढ्यो अरे इन्टरनेसनल लेभलको पिएचडी लेभलको मास्टर लेभल डिग्री गरे अरे औकात चाहिँ भने बोरा बोक्नेको भन्दा कम छैन लाभ लाग्छ आज उहाँहरूको मुखमा मलाई निकाल्न त मन थिएन एउटा म धर्मगुरुको नाममा परिचित भइसकेका छु र गराइसक्नु भएको छ म आफैले आफैलाई मलाई नगर्नुहोस् यदि म फटा हो भने फटा भन्नुहोस् यदि मैले झाटो त्यो के भन्छ मैले चाहिँ जनतालाई झट कभट गरेछु भने भन्नुहोस् यहाँ आएको आमा बाउहरूलाई सोध्नुहोस् पत्रकार महोदय प्रकाश भुजेलले पैसा लिएको छ भने उहाँहरूको मन इच्छाले दिन्छ त लाखौँ दिन्छ त के गर्नु त नलिनु बागमती खोलामा लगेर फालिदिनु पैसा जति सबै मैले भनिरहेको छु म मैले कमाएका यी धन सम्पत्ति जति वृद्ध आश्रम खोल्नलाई म अगाडि बढिसकेका छु महादेव भगवान्को मूर्ति बनाउँछु वृद्ध आश्रम बनाउँछु मलाई एक रुपियाँ चाहिएको छैन मलाई अमेरिका बोलाएको छ अस्ट्रेलिया हङकङ जापान र इन्डियामा शुद्ध बोलाएको छ मलाई इन्डियाको को भन्नु होला फेरि योगेन्द्र के भन्छ योगीनाथ उहाँको टिमहरूले प्रकाश भुजेललाई इन्डिया तान्न खोज्दै हुनुहुन्छ कतै यही हल्ला सुनेर मलाई खुट्टा तानेको हो कि जस्तो पनि लाग्यो अब धर्मगुरुहरू त टन्नै हुनुहुन्छ यहाँ अब प्रकाश भुजेल त अब विश्व खायो यसलाई त नसकाए त हुँदैन भनेर
कोही त माता झाडी पनि लाग्नु भएको छ हाम्रो संघ त छ खडा हाम्रो संघले मलाई साथ दिएछ तर विपक्ष संघले चाहिँ प्रकाश भुजेललाई सक्काउन पर्छ भनेर रिपोर्ट हाल्नलाई चेकु सर्वोच्च अदालत जिल्ला अदालत पुग्नु भएको छ कोही त पुलिसलाई दबाब गर्नुहुन्छ रे बिचारा यहाँको इन्चार्ज चाहिँ किन प्रकाश भुजेललाई समाएर लैएन रे प्रकाश भुजेललाई समाएर लानलाई प्रमाण हुनु पर्यो नि त साथी हो प्रमाणै छैन अनि मलाई लान पाउँछ कसैले मलाई समात्नु भन्दा अगाडि मलाई शब्द सोध्नु भन्दा अगाडि मेरो संघलाई सोधेर आऊ र यदि संघलाई सोध्नु भन्दा अगाडि जनतालाई सोधेर आऊ भन्छु र नेपाल छात्र संघका वरिष्ठ अध्यक्षज्यू जोगै धेरै ठाउँमा नाम कमाएर आफूले गरेको कार्यबाट धेरै अहिले सुरक्षित र अहिले नेपाल भरमा बिरानी भएर नेपाल झाँक्री संघ त्यतिकै बसेको छैन काठमाडौँ बालाजुमा छ तपाईँहरू जान सक्नुहुन्छ संघको अध्यक्षज्यूलाई तपाईँहरूलाई यदि गाह्रो साह्रो परेको ठाउँमा जानको लागि पनि म अनुरोध गर्छु र अब केही शब्द नेपाल छाँक्री संघको वरिष्ठ अध्यक्षज्यू चेतबहादुर थिङज्यूलाई भनिदिनको लागि म अनुरोध गर्न चाहन्छु यस मानव सेवा प्रकाश भुजेल जुन आस्था लिएर आउनुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू यसै गरी नेपाल छात्री सङ्घको केन्द्रीय सदस्य प्रकाश भुजेल जुन छात्री हुनुहुन्छ संसारले गुरु भनेर चिन्नु भएको छ र यस्तै गरी सम्पूर्ण मिडियाका साथीहरू हामी नेपाल छात्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार गर्छु नमस्कार सर्वप्रथम म के भन्न चाहन्छु भने हामी नेपाल छात्री सङ्घले नेपालकै बुङ्गो छात्री माता सबैलाई एकता गर्दै अगाडि बढौँ भनेर हामी नेपाल छात्री सङ्घ अगाडि बढेको हुन् तर अहिले हरेक सरकारबाट हरेक राष्ट्रिय मिडियाबाट हामीलाई जुन झाँक्री माताहरूलाई जुन ठक ढुर्की भन्दै गर्ने क्रममा हामी नेपाल छात्री सङ्घले यस विषयलाई जुन गम्भीर रूपले लिएको जानकारी गराउन चाहन्छु हामी के भन्न चाहन्छु भने हामी बोनको हामी झाँक्री हामी माता भनेको अहिलेदेखिको होइन योभन्दा हजारौँ वर्ष प्राचीन कालदेखि जुन मनुष्यहरूको जुन जनताको सेवा गरेर आएको हामी धामी छात्री हो तर अहिले आएर हाम्रो प्रकाशजीलाई कुनै राष्ट्रिय मिडियाले भन्दैछ अरे यो ढुङ्गे हो यो ठगी खाने भाँडा हो यो प्रकाश भुजेलले यस्तो गरिरहेछ भनेर जुन राष्ट्रिय मिडियाले भन्नुभएको छ हामी नेपाल छात्री सङ्घ के भन्न चाहन्छु भने यदि जनतालाई ठगेको हो यदि जुन प्रकाश भुजेलले जुन गलत गरेको हो भने तपाईँले प्रुफ ल्याएर प्रमाण ल्याएर हामी नेपाल छात्री सङ्घ यो भन्न चाहन्छु तपाईँले बाहिरबाट भिडियो खिच्दै तपाईँले जुन यो ढुङ्गी हो यो ठग हो भनेर तपाईँले भन्न पाउनुहुन्न म के भन्न चाहन्छु भने हाम्रो नेपाल झाँक्री सङ्घले नेपालको सम्पूर्ण धामी झाँक्री माताहरूलाई एक गर्दै हामी नेपाल झाँक्री सङ्घले एउटा अनुगमन टोली पनि बनाइसकेको छौँ हामीले जति नेपालमा भएको धामी झाँक्री जुन माताहरूलाई एउटा नेम बनाएर जुन जनतालाई उपचार गर्ने क्रममा आफ्नो ठिक्क दिनको ज्याला लिने त्यो रूप पनि हामीले जुन त्यो नियम पनि बनाइसकेको छौँ भने हाम्रो प्रकाश भुजेलले पनि त्यसलाई नै नेपाल छात्री सङ्घको नियम कानुनलाई नै सङ्घालेर आफ्नो ठिक्क दिनको ज्याला लिएर उपचार गरिरहेको छ भने नहुनेलाई फेरि उपचार गरेको हामी नेपाल छात्री सङ्घले पनि देखिरहेको छौँ र म के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू नेपालको सम्पूर्ण धामी छात्री बोन्बोहरू
तपाई हामी एक भएर अगाडि उठ्नु पर्छ तर यति राष्ट्रिय मिडियाले प्रकाश भुजेलले गलत गरेकै देखेको हो भने प्रमाण ल्याएर आऊ प्रुफ ल्याएर आऊ हामी नेपाल छात्रसँगै कारबाही गर्छु यति होइन भने तपाईहरुले यसरी बाहिर बाहिर खिचेर यो धुर्की हो यो ठग हो भनेर भन्न पाउनुहुन्न यति तपाईले सही सत्य यो बजारमा जनतालाई भ्रम गर्न हुन्छ भने प्रकाश भुजेलको आश्रम भन्दा बाहिर आएर भिडियो खिचेर तपाईहरुले जुन प्रकाशलाई धुर्की भन्दै हुनुहुन्छ ठग भन्दै हुनुहुन्छ तपाईहरुसँग प्रुफ के छ यदि तपाईले प्रुफ ल्याएर आउनुस् यदि प्रुफ छैन भने तपाईले धुर्की ठग भन्न पाउनुहुन्न तपाईले प्रकाशलाई प्रुफ देखाउन सक्नु भएन भने तपाईहरुलाई पनि हामी ठग धुर्की हो भनेर हामी नेपाल छात्र संघले नेपालको सम्पूर्ण छात्रहरुको लागि गर्छौं अहिले हामी जुन नेपाल छात्र संघबाट जुन हामीले सबै जिल्लाबाट हामीले केन्द्रीय सदस्यहरु ल्याएर आज हामीले जुन पत्रकार सम्मेलन गरेर हामीले प्रेस विज्ञप्ति आज गरेको छौं तर आजकै दिनमा हामी जुन राष्ट्रिय मिडिया भन्ने ठाउँमा हामी त्यस ठाउँमा पनि ल्याएर निवेदन पेश गर्छौं यदि सत्य तथ्य सुनाई भएन भने हामीले गाउँ गाउँबाट जिल्ला जिल्लाबाट छात्रहरु सबै उतारेर हामीले राष्ट्रिय मिडिया को कार्यालय पनि घेर्न बाध्य पर्छ त्यसैले गर्दा म के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण हामी छात्री माताहरु पनि एक हुनु पर्छ त्यसैगरी जुन अहिले हाम्रो नेपालमा जुन हाम्रो नेपालमा अहिले हामी छात्री गर भनेर हामीले भनिरहेको छौं सबै सदस्यहरुलाई
छैन गुरु भन्नेलाई प्रेम उच्चार गर्दियो भनेर हामीले भनिराको छ नेपाल शान्ति संघ र हाम्रो नेपाल शान्ति संघको सदस्यहरूले त्यसरी लिएको पनि छैन भन्न चाहन्छु म के भन्न चाहन्छु भने नेपालमा कति भाइ धामी झाँक्री माताहरूमा पनि हाम्रो नेपाल शान्ति संघ दर्द नभएको झाँक्रीहरूले कहिले 50,000 कहिले 1,00,000 कहिले 1.5 लाख धेरै लियो भनेको पनि हामीले हल्ला सुनेको छ तर त्यो चिजलाई पनि नियन्त्रण गर्नुपर्छ जनतालाई ठग्न दिन हुन्न भनेर हामीले अनुगमन टोली बनाएर धान धानमा जाने पनि हामी नेपाल छात्र संघले गर्नेछ भनेर हामी अगाडि बढेको छौँ भने हामीले त ठिक्क दिनको ज्याला मात्रै लिएर उच्चार गरेको छौँ छैन गुरु भन्नेलाई प्रेम उच्चार गरेको छ म यही भन्न चाहन्छु र यसै गरी नेपालको जुन अहिले सञ्जालमा आइरहेको छ त्यो युट्युबर हामी त युट्युबर हो नि त त्यो यो संसारमा के भइरहेछ भने जुन जुन आएको छ युट्युबरको कुरा आएको छ युट्युबर भनेको के हो भन्न चाहन्छु भने म देश विदेश नेपाल देश विदेश संसारमै फैलिएको यो युट्युबर यो राष्ट्रिय मिडिया भन्न चाहन्छु म किनभने यो देश विदेश नेपाल सबै देशमा यो जुन युट्युबर जुन यो युट्युब चल्छ म यही भन्न चाहन्छु अहिले जुन राष्ट्रिय मिडिया भन्नुभएको छ यो त नेपाल सरकारले दर्द गरेर नेपालभित्र मात्रै चल्छ यही भन्न चाहन्छु र यसै गरी अब जुन यो हाम्रो नेपाल झाँक्री सङ्घको जुन जुन विज्ञप्ति सुनाउनका लागि म हाम्रो दिलकुमार टिकालाई अगाडि सर्किन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हामी नेपाल झाँक्री सङ्घ केही त्यसको समस्या पऱ्यो सङ्कट पऱ्यो भने नेपालको सबै बम्बुहरू ल्याएर अगाडि बढ्नेछ भन्न चाहन्छु साथीहरूलाई आजको विशेष यो प्रेस विज्ञप्तिमा सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मी साथी लगायत सम्पूर्ण दाजुभाइ दाजुभाइलाई एउटा स्वागत गर्दै र यो विज्ञप्ति चाहिँ के छ त भनेर मैले सर्व गर्न चाहन्छु र अरू बाँकी कुरा मैले राख्न चाहिँ म सुरु गर्दैछु केही दिन यता देशकै प्रतिष्ठित सञ्चार माध्यम न्युज 24 टिभीले झाँक्री गुरु प्रकाश भुजेलको आश्रमको बारेमा भिडियो प्रसारण गरेको र उक्त भिडियोमा प्रसारणहीन प्रमाणहीन तरिकाले प्रकाश भुजेललाई ठग खोकी भनेर चरित्र हत्या गरेको देखिएको हुँदा यस नेपाल झाँक्री सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ कुनै पनि सत्य तथ्य प्रमाण बिना कसैको चरित्र हत्या गर्ने काम कसैलाई पनि अधिकार छैन यसकै प्रतिष्ठित सञ्चार संस्था न्युज 24 टिभीले हो हल्ला र प्रमाणहीन विषयवस्तुमा केन्द्रित रहेर भिडियो बनाई प्रसारण गरेकोमा उक्त सञ्चार माध्यमको स्वच्छ निष्पक्ष र सत्य तथ्य समाचार सङ्कलित प्रति प्रश्न चिन्ह खडा भएको छ नेपाल झाँक्री सङ्घका सदस्य प्रकाश भुजेलले यदि ठगी धन्दा चलाएको भएमा नेपाल झाँक्री सङ्घले कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता जाहेर व्यक्त गर्दछौँ यदि कोही कसैले आफ्नो व्यक्तिगत रिसिभीलाई लिएर वा बदनाम गराउने खराब नियतले कुनै पनि सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गरिएको पाएमा कानुन बमोजिम नेपाल झाँक्री सङ्घ अघि बढ्ने चेतावनी दिन चाहन्छौँ अत देशकै प्रतिष्ठित सञ्चार संस्था न्युज 24 टिभीलाई कुनै पनि सत्य तथ्य प्रमाण बिना हामी झाँक्रीको बदनाम नगर्न र नगराउन नेपाल झाँक्री सङ्घ उक्त सञ्चार संस्थालाई चेतावनी दिन चाहन्छौँ हस् धन्यवाद